नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी समाचार सुरु गरौँ मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा थप 100 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 18,000 नाघ्यो। करोडौँ बजेट खन्याएका पहाडी क्षेत्रका ग्रामीण सडकहरू वर्षातले हिलाम्मै बनाएपछि समस्या, एम्बुलेन्स पनि चल्न नसक्दा बिरामीलाई मार्का। पूर्व मन्त्री लालबाबु पण्डित आफ्नो निर्वाचन क्षेत्रमा बिको कामको अनुगमन गर्दै जनताको घर दैलोमा विकासको काममा बजेट दिएको प्रति स्थानीय खुसी। मोरङको बेलबारीमा सिरुपाती खुकुरी लगायत घरेलु औजारबाट व्यवसायीकरण, पुर्ख्यौडी पेसा सम्मानित पेसा बन्दे। धरानमा केन्द्रीय कार्यालय रहेको मितेरी विकास बैङ्कले बुधबार 3 स्थानीय तहलाई कोरोना राहत कोषमा रकम प्रदान, राहत कोषमा 2,50,000 रुपियाँ सहयोग। प्राइम भिजन इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टद्वारा दोस्रो वार्षिक उत्सव मनाइयो, विभिन्न विधाका उत्कृष्ट विद्यार्थी सम्मानित। र कृषि अभियन्ता जीवन प्रसाद राईको समृद्धिका आधार नामक पुस्तक बुधबार लोकार्पण। अब समाचार विस्तारमा। नेपालमा थप 100 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुधबार विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 100 जनामा कोरोनाको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोनाबाट संक्रमित हुनेको संख्या 18,094 पुगेको छ। संक्रमित मध्ये हालसम्म 12,684 निको भएर घर फर्किएका छन्। प्रवक्ता गौतमका अनुसार बुधबार कोरोनालाई जितेर 207 घर फर्किएका छन्। नेपालमा बुधबार एक चाइनिज नागरिकको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। टिचिङ अस्पतालमा उपचारत उनको आज मृत्यु भएको हो। करोडौँ बजेट खन्याएका पहाडी क्षेत्रका ग्रामीण सडकहरू वर्षातका कारण हिलाम्मै भएपछि समस्या भएको छ। वर्षेनी करोडौँ विकास बजेट खन्याएका सडकहरू यति बेला सवारी नगुड्ने अवस्थामा पुगेका छन्। 3 दशक अघि नै ट्र्याक खोलिएको सिधुवा शुक्रबारे पुग्ने 9 किलोमिटर सडक अहिले एम्बुलेन्स नचल्ने अवस्थामा रहेको छ। सडक बिग्रिएका कारण सवारी चल्ने योग्य सडक नहुँदा बिरामीलाई सेवा दिन नसकेको एम्बुलेन्स चालक नगेन्द्र भण्डारी बताउनुहुन्छ। अब विभिन्न ठाउँमा मेरो अब एम्बुलेन्समा सहचालक हुनुहुँदैन। अब बिरामी अब के अरे लाँदाखेरि विभिन्न ठाउँमा चाहिँ अवरोध हुन्छ, बाटो हिलोमा गाडी फस्छ। अब फसेपछि आफैलाई दुःख गर्नुपर्छ। अब कति बिरामीको मान्छेहरूले नि त्यो काम जानेको हुँदैन, नजाने हुँदा उनीहरूले नि सहयोग गरेको हुन्छ, त्यसमा दुःख त अब आफूले धेरै नै भोगिएछ। बिरामी हुँदा उपचारका लागि सदरमुकाम तथा जिल्ला बाहिर जान कठिनाइ बनेको छ। सडक अवरुद्ध भएपछि यहाँका किसानले उत्पादन गरेको दुध, फलफुल तथा कृषिजन्य सामग्री त्यसै खेर गएको छ। सडक सञ्चालनका लागि स्थानीय सरकारको ध्यान जानुपर्ने स्थानीय भेषराज विक बताउनुहुन्छ। अब हाम्रो चाहिँ अलिक ग्रामीण भेग परेको हुनाले गर्दाखेरि अब बाटो पनि अहिले एकदम तनावग्रस्त छ होइन। हाम्रो बिरामी चाहिँ लान पर्दाखेरि यहाँबाट कम्तीमा 4-5 घन्टासम्म लगाएर हामी सिधासम्म लानुपर्ने हुन्छ। अब यहाँको स्थानीय सरकारले चाहिँ यो विषयमा अलिक चासो राखेर बाटो मर्मत सम्हार गरिदियो भने यहाँको अब एम्बुलेन्ससम्म चल्न सक्दाखेरि हामीलाई पनि धेरै सहज हुन्छ। र हामी पनि स्थानीय सरकारले त्यही भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो बाटो राम्रो बनिदियो भने हाम्रो पनि केही सेवा सुविधा थपिन्छ र स्थानीय जनता हेरेर पनि केही खुसी छाउँछ भन्ने चाहन्छु। पूर्व मन्त्री तथा मोरङ क्षेत्र नम्बर 6 का सांसद लालबाबु पण्डितले आफ्नो निर्वाचन क्षेत्रमा भएका विकासका कामको अनुगमन तथा जनताको गुनासो सुन्दै घर दैलोमा पुग्नु भएको छ। आफ्नो निर्वाचन क्षेत्र सुन्दरहरीचा नगरपालिकामा अनुगमन गर्नुभएको हो। सुन्दरहरीचा 4, 5, 6, 7, 2 र 3 नम्बर वडामा भएका विकासका कामहरूको अनुगमन गर्नु भएको हो। खास गरी निर्माणाधीन काम र सम्पन्न भएका कामको अनुगमन गर्नुका साथै जनताका गुनासाहरू सुनेको पण्डितले बताउनुभयो। सुन्दर हरैचाका विभिन्न वार्डहरू, बुढीगङ्गाका विभिन्न वार्डहरू,
र विराटनगरको विभिन्न वार्डहरु र यसमा भइरहेका गत वर्षका विकास निर्माणका आयोजनाहरु चाहे संघीय बजेट होस् चाहे निर्वाचन क्षेत्रसँग जोडिएको स्थानीय विकास पूर्वाधारको बजेट होस् प्रदेशसँग जोडिएका बजेटहरू र कतिपय नगरपालिकासँग साझेदारीपूर्वक गरिएका कामहरू चाहे त्यो सडकको होस् नदी नियन्त्रण सामुदायिक भवन लगायतका विकास निर्माणका कामहरूको अनुगमन गर्ने काम पनि गरेको छु। यता पूर्व मन्त्री तथा आफ्नो क्षेत्रको सांसद नै घर दैलोमा आएर समस्या सुनिदिएपछि स्थानीयवासी समेत हर्षित भएका छन्। सुन्दर हरिचा दुई बेलडाङ्गीका स्थानीयवासीले मन्त्री पण्डितले चुनावका गरेको प्रतिबद्धता अहिले आफ्नो क्षेत्रमा बाटो बनाइदिएको भन्दै खुसी व्यक्त गरेका छन्। यो बाटो बनेको जुन बेला चुनाव थियो त्यो बेला चाहिँ लालबाबु पण्डितले के भन्नुभयो भनेदेखि यो बाटो घाटो जो गल्ली गल्लीको बाटो म बनाइदिन्छु भनेर भन्नुभयो। भनौँ नि भनौँ भनौँ मलाई यही खुसी लागिरहेको छ। अझै यो बढ्दै जाओस्, यो अझै माथि जाओस्। यस्तै स्थानीयले बाढीले कटान गरेर बस्ती नै जोखिममा परेको, बाटो बिग्रिएको, विद्यालयको भवन जीर्ण भएको लगायतका गुनासो गरेका छन्। कटान लागिरहेछ, आधी भनौँ आधी टोल लान आँटेको छ, छेउछेउमा आइसकेको छ घर छेउमा। यहाँ हाम्रो माग यही हो, तटबन्ध चाहियो हामीलाई एकदम यहाँदेखि त पुरै टोलैसम्म। अहिले तत्कालको लागि छानो चुने भयो, छानो चाहियो, भोलि स्तर उन्नति गर्दा बिल्डिङ चाहियो। स्कुलको विषयमा जनताको गुनासो सुनेपछि मन्त्री पण्डितले आफूले सकेको सहयोग गर्ने भन्दै के कति बजेट आवश्यक पर्ने हो सो विषयमा स्थानीय नेताहरूलाई जानकारी गराउने आग्रह गर्नुभयो। यहाँ सरसल्लाह गर्नुहुन्छ, यहाँ मूल नेता यही हुनुहुन्छ है। तपाईँहरू आपसमा सल्लाह के गर्नुहोस् भने यदि तिन मात्रै फेर्ने भने कति लाग्छ? इस्टिमेट गर्नु पर्यो या उहाँले अनुगमनका क्रममा केही कामहरू सन्तोषजनक पाए पनि केही काम भने बजेट अनुसारको नभएको भनेर गुनासो आएको जानकारी दिनुभयो। मोरङको बेलबारीमा सिरुपाती खुकुरी लगायत कृषि औजार निर्माण गर्ने युवाहरूले पुर्ख्यौली पेसालाई व्यवसायीकरण गर्न थालेका छन्। मोरङ बेलबारी दसका शेरबहादुर लामगाले प्रायःजसो खुकुरी कट्टी लगायतका घरेलु औजार निर्माणमा व्यस्त छन्। वैदेशिक रोजगारीबाट फर्किएका उनी पुनः पुर्ख्यौली पेसामै फर्किएको बताउनुहुन्छ। यो पेसा अब पहिला चाहिँ हामीले अब हाम्रो बाबुबाजेदेखि गरिरहेको कामलाई हामीले प्राथमिकता दिनुपर्छ भनेर भन्दै आइयो र गर्दै पनि आइयो। त्यस पछाडि बिचमा अलिकति अब यसले धेरै पैसा उत्पादन गर्न सकिएन अनि त्यहाँबाट अलिकति हामी गरिबको कारणले गर्दाखेरि विदेशी नै पुग्यो। अनि विदेशमा पनि अब 75 डिग्रीको घाममा बसेर तपाईँको बेल्चा हानेर गर्नुभन्दा बरु आफ्नै देशमा स्वदेशमै बसेर चाहिँ केही गर्न सकिने रहेछ भन्ने सम्झेर हामी चाहिँ अब फेरि उहाँबाट क्यान्सल आयो विदेशबाट पनि। अनि अहिले चाहिँ यसै मार्फत अलिकति यसो जीविका चल्ने रहेछ, सिपभन्दा ठुलो कुरो केही पनि रहन्छ भन्ने तर्फ लागेर सोचेर अनि हामीले यो व्यवसाय गर्न थालेको। अहिले चाहिँ अब म 17 अहिले चाहिँ तपाईँको 41 41 वर्ष पुगेँ। 41 वर्ष पुग्दाखेरि तपाईँको यो चाहिँ लगभग 15 वर्ष जति भयो। नेपालको नयाँ नक्सामा समेटिएका खुकुरी समेत उहाँले बनाउनु भएको छ। सरकारले हालै लिम्पिया धुरा सहित जोडेर बनाएको नयाँ नक्सा अङ्कित खुकुरी बनाउन 18 दिन लगाएका थिए। शेरबहादुरसँगै साझेदारीमा कारखानामा काम गर्दै आएका गोपाल बराइली भने बजारको राम्रो व्यवस्था हुन सके यो व्यवसायबाट मनग्गे आमदामी लिन सकिने बताउनुहुन्छ। हेरिरहनु भएको छ, हामीलाई विभिन्न किसिमका मिसिनहरू पनि दिनुभएको छ होइन।
विभिन्न किसिमका मिसिनहरू दिएर पनि हामीले औजारहरू तयार पारेर पनि हामीले अलिकति राम्रो खालको बजार नभेट्नु हामी बेच्दाखेरि अहिले भन्नुहुन्छ भने अब सस्तो मस्तो दाममा यताउता गाउँघरलाई यसो उसो चलाउनेको रूपमा मात्रै यसो घरेसी रूपमा मात्रै अहिलेसम्म अहिले चलाइरहेको छौँ. यसको बजार भइदियो हुन्थ्यो राम्रोसँगले देश विदेश प्रदेशसम्म पुगिदिएर राम्रोसँगले हामीलाई के अरे उत्साह जाँगर हिसाबले बढाउने हिसाबले चाहिँ बाहिर गएर अब राम्रैसँगले सामानहरू गइदियो भनेदेखि हामीलाई राम्रोसँगले हुन्थ्यो भन्ने हामीले धारणा लिएको छौँ. शमशेरकी पत्नीले पुर्ख्यौली पेसालाई पुस्तान्तरण गर्न खोजे पनि नयाँ पुस्ताले इच्छा नदेखाएको पाउँदा दुखी छिन्. पालिराख्नु भएको छ, विदेश जानुभयो दुई चार वर्ष, त्यहाँदेखि विदेशबाट आएर पनि अब यही पेसा नगरी नहुने रहेछ भन्नुभयो. अनि छोराहरू पनि अब ठुल्ठुलै छन् छन् त यो पेसा गर्न सिक्छन् कि भन्ने आश त छ, तर कि अब अहिलेका केटाले गर्छन् गर्दैनन् सर. धरानमा केन्द्रीय कार्यालय रहेको मितेरी विकास ब्याङ्कले बुधबार तीनवटा स्थानीय तहलाई कोरोना राहत कोषमा रकम प्रदान गरेको छ. बैङ्कका सञ्चालक समितिका अध्यक्ष किसन मास्के र प्रमुख कार्यकारी अधिकृत तुलसी बस्ती उपस्थित भएर मोरङको कानेपोखरी गाउँपालिका, सुन्दरहरिजा नगरपालिका र सुनसरीको बराह क्षेत्र नगरपालिकालाई कोषमा रकम प्रदान गर्नुभएको हो. बैङ्कले सुन्दरहरिजा र बराह क्षेत्रलाई नगद एक एक लाख रुपियाँ नगद प्रदान गर्दा कानेपोखरीलाई 50,000 रुपियाँ प्रदान गरेको हो. बैङ्कले कोरोना भाइरसको महामारीका कारण विश्व नै आक्रान्त भएको स्थितिमा सामाजिक उत्तरदायित्व अन्तर्गत ती स्थानीय तहलाई रकम प्रदान गरेको अध्यक्ष मास्केले बताउनुभयो. बैङ्कले प्रदेश एक कार्यालयलाई 5,00,000 रुपियाँ र धरान उपमहानगरपालिकालाई 2,00,000 रुपियाँ राहत कोषमा रकम प्रदान गरेको थियो. बैङ्कले प्रदान गरेको सानो सहयोगले विपन्न तथा दैनिक जीविकोपार्जनमा समस्या भएकाहरूलाई थोरै भए पनि मद्दत पुग्ने प्रमुख कार्यकारी अधिकृत वस्तीले बताउनुभयो. रकम प्राप्त गरेपछि कानेपोखरी गाउँपालिकाका अध्यक्ष ताराबहादुर काफले, सुन्दरहरैचाकी उपप्रमुख धनमाया तामाङ र बराह क्षेत्र नगरपालिकाका प्रमुख निलम खनालले बैङ्कलाई धन्यवाद दिनुभयो. धरान 10 स्थापित प्राइम भिजन इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टले आफ्नो प्राङ्गणमा दोस्रो वार्षिक उत्सव मनाएको छ. आफ्ना शेर सदस्य, शिक्षक शिक्षिका र विद्यार्थीहरूका बीच केक काटेर वार्षिक उत्सव मनाएको हो. इन्स्टिट्युटले वार्षिक उत्सवको अवसरमा विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत पनि गरेको थियो. पुरस्कृत हुने विद्यार्थीहरूमा बेस्ट पर्सनालिटी अवार्डमा मिस सोनु मगर, बेस्ट डिसिप्लिन अजय घिमिरे, मोस्ट एनर्जेटिक आयुफ खनाल, बेस्ट कन्सिस्टेन्ट पेमदिकी लामा, मोस्ट पङ्क्चुअल आशिष मगर, मोस्ट डेलिगेट एनजी शेर्पा, मोस्ट डिमान्डिङ स्टुडेन्ट शरण मालाकार, मोस्ट इन्थुजियास्टिक रोने श्रेष्ठ, बेस्ट चेयरफुल निकिता श्रेष्ठ, बेस्ट इनिसिएटर प्रेरणा राई, साथै वर्षकै उत्कृष्ट स्टुडेन्ट अफ द इयरको अवार्ड भनी छात्रा सजिना मालाकारले प्राप्त गर्न सफल हुनुभयो. उक्त अवसरमा शिक्षकहरूलाई पनि दुई विधामा सम्मानित गरिएको थियो. सम्मानित हुने शिक्षकहरूमा अभिषेक श्रेष्ठ होटल म्यानेजमेन्ट फेकल्टी अन्तर्गत बेस्ट टिचर अफ द इयरको अवार्डले सम्मानित हुनुभयो भने म्यानेजमेन्ट फेकल्टीबाट मिस रोसी श्रेष्ठ सम्मानित हुनुभएको थियो. सोही अवसरमा इन्स्टिट्युटले मनिषा थपलियालाई बेस्ट इम्प्लोइ अफ द इयरको अवार्डले सम्मान गरेको छ. इन्स्टिट्युटले श्रावण 1 नै आफ्नो आधिकारिक फेसबुक पेज मार्फत अनलाइन क्लास सञ्चालन गर्दै आएको होटल म्यानेजमेन्ट एवं प्रभात स्कुलका प्रिन्सिपल सुमीर मास्केले जानकारी दिनुभयो. बिपी कोइरालाको 38 स्मृति दिवस थरानमा मङ्गलबार मनाइएको छ. बिपी चिन्तन प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा काङ्ग्रेसका नेता कार्यकर्ताहरूले बिपीले देखाएको विचार र बाटोमा अगाडि बढ्नुपर्ने बताउनुभयो. उनीहरूले गुटबन्दीलाई मुक्त गरेर काङ्ग्रेस बनाउने अभियान थरानबाटै थाल्नुपर्ने बताउनुभयो. नेपालमा लोकतन्त्रको रक्षा, आर्थिक, सामाजिक, राजनीतिक संस्कारको विकास र स्थायित्वका लागि काङ्ग्रेसले रक्षात्मक बाटोमा अगाडि बढ्नुपर्ने प्रतिष्ठानका अध्यक्ष डाक्टर आनन्द आचार्यले बताउनुभयो. प्रदेश एकका पूर्व प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द तुम्बाहाङको प्रमुख उपस्थितिमा भएको कार्यक्रममा प्रदेश एक सांसद चन्द्रप्रसाद श्रेष्ठ लगायतले काङ्ग्रेसलाई गुटबन्दीले कमजोर बनाएकाले गुटबन्दीको अन्त्य नै अहिलेको उत्तम विकल्प भएको बताउनु भएको छ.
तेरुथुमको म्याङलुङ नगरपालिका एकले एक कार्यक्रम गरी पत्रकार कृष्ण विदुखी गौतमलाई सम्मानित गरेको छ। होडाले आर्थिक वर्ष 2076-77 को खर्च सार्वजनिकीकरण कार्यक्रममा पत्रकार विदुखी गौतमलाई सम्मानित गरेको हो। वडा नम्बर एकका अध्यक्ष इन्द्रराज लिम्बू, पत्रकार महासङ्घका केन्द्रीय सदस्य उद्धव थिम सिन्हा, जिल्ला अध्यक्ष नरेश ठुङ्गाना लगायतले नगद 5,000 सहित सम्मान पत्र प्रदान गर्दै दोसला उठाएर सम्मान गर्नुभएको हो। नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 42 स्मृति दिवसका अवसरमा इटहरी उपमहानगरपालिकाले 14 वडामा वृक्षारोपण गरेको छ। कार्यक्रममा संविधानसभा सदस्य धर्म निरौला, संविधानसभा सदस्य अनिता परियार, मेयर द्वारिकलाल चौधरी लगायतको उपस्थितिमा वृक्षारोपण गरेको हो। प्रमुख अतिथि निरौलाले रोपिएका बिरुवा जोगाउन सके मात्र वृक्षारोपण सफल भएको मानिने बताउनुभयो। अर्का सदस्य परियारले समृद्धिलाई निष्कर्षमा पुर्याउन पुष्पलालले सिकाउनु भएको समन्वय र सहकार्यलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। मेयर चौधरीले गाउँका जनतालाई उपमहानगरवासी भएको अनुभूत हुने गरी काम भइरहेको प्रष्ट पार्नुभयो। अब कला र मनोरञ्जन। कृषि अभियन्ता जीवन प्रसाद राईको समृद्धिका आधार नामक पुस्तक बुधबार लोकार्पण गरिएको छ। मदन पुरस्कार विजेता साहित्यकार झमक घिमिरेले पुस्तक लोकार्पण गर्नुभयो। उहाँले नेपालको कृषि र पर्यटनको अध्ययन गर्ने आधार बनेको बताउनुभयो। धनकुटास्थित झमकको जन्मघरमा पुस्तक लोकार्पण भएको थियो। पुस्तकार राईले आफू 2066 नेपाल भ्रमणमा निस्किएर 77 जिल्लाको स्थलगत भ्रमण अध्ययन गरी पुस्तक लेखिएको बताउनुभयो। पुस्तकमा मुलुकका 266 नगर, 379 गाउँपालिकाको प्रत्येक क्षेत्रमा कुन बाली, कुन फलफुल र कुन तरकारी खेती उपयुक्त छ भने उल्लेख गरिएको छ। साङ्ग्रिला बुक्सले पुस्तक प्रकाशन गरेको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा थप 100 कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 18,000 नाघ्यो। करोडौँ बजेट खन्याएका पहाडी क्षेत्रका ग्रामीण सडकहरू वर्षातले हिलाम्मे बनाएपछि समस्या, एम्बुलेन्स पनि चल्न नसक्दा बिरामीलाई मार्का। पूर्व मन्त्री लालबाबु पण्डित आफ्नो निर्वाचन क्षेत्रमा विको कामको अनुगमन गर्दै जनताको घर दैलोमा विकासको काममा बजेट दिएको प्रति स्थानीय खुसी। मोरङको बेलबारीमा सिरुपाती खुकुरी लगायत घरेलु औजारबाट व्यवसायीकरण, पुर्ख्यौडी पेसा सम्मानित पेसा बन्दे। धरानमा केन्द्रीय कार्यालय रहेको मितेरी विकास बैङ्कले बुधबार 3 स्थानीय तहलाई कोरोना राहत कोषमा रकम प्रदान, राहत कोषमा 2,50,000 रुपियाँ सहयोग। प्राइम भिजन इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टद्वारा 2 वार्षिक उत्सव मनाइयो, विभिन्न विधाका उत्कृष्ट विद्यार्थी सम्मानित। र कृषि अभियन्ता जीवन प्रसाद राईको समृद्धिका आधार नामक पुस्तक बुधबार लोकार्पण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।